अर्घाखाँचीको छत्रदेव गाउँपालिकामा 3 करोडको लगानीमा छत्रदेव बहुउद्देश्य कृषि फर्म सञ्चालनमा आएको छ। छत्रदेव 5 का श्रेष्ठ परिवारले अमराईमा फर्म सञ्चालनमा ल्याएका हुन्। बल प्रसाद श्रेष्ठ, तिलक श्रेष्ठ, प्रकाश श्रेष्ठ, तेजेन्द्र श्रेष्ठ, पवन श्रेष्ठ लगायत श्रेष्ठ परिवारले सञ्चालनमा ल्याएको फर्म 120 रोपनी क्षेत्रमा फैलिएको छ। हामीले चाहिँ अब 3 करोड जति हाम्रो लगानी भइसकेको छ। हामीले अझै चाहिँ यो पारीको वन लिजमा लिने, हामीले यो माथिको हाम्रो खरेन नै हो, यो यो खोलो साँध, त्यो खोलो साँध, यसभित्र चाहिँ हामीले चाहिँ बेसार लगाउने, अदुवा लगाउने, घाँस लगाउने। फर्ममा भैँसी, बाख्रा, अन्डा दिने कुखुरा, लोकल कुखुरा, ब्रोइलर कुखुरा, टर्की, माछा, बङ्गुर लगायत रहेका छन्। तरकारीमा आलु, काउली, ब्रोकाउली, बन्दा, गोलभेडा, लसुन लगायतका तरकारी र आँप, केरा लगायतका फलफुल समेतको खेती गरिएको छ। कृषि कसरी गर्ने त भन्दाखेरि अब भैँसी पाल्ने, बाख्रा पाल्ने, कुखुरा पाल्ने, सब लोकल पाल्ने, ब्रोइलर पाल्ने भन्ने कुरो भएर हामीले चाहिँ 6 वटा भैँसी छन्, 40 वटा बाख्रा छन्। फर्ममा 6 जनाले मासिक र 5 जनाले आंशिक गरी 11 जनाले रोजगारी समेत पाएका छन्। उत्पादन भएको तरकारी, फलफुल, दुध, अन्डा, मासु स्थानीय बजार अर्घाखाँचीको सन्धि खर्कसँगै गुल्मीको तमघास र रूपन्देहीको बुटवलमा बिक्री हुने गरेको छ। अर्घाखाँचीबाट प्रेम नारायण आचार्यको रिपोर्ट।